हो नेपाल वन नवीन नेपाल को तस्वीर। यो कार्यक्रम को प्रायोजक हो रूप मंत्र फेस क्रीम। यो कुनै कॉस्मेटिक होइन, आयुर्वेदिक औषधि हो। विवाह उत्सव होस् वा तिहार, इज्जत पापड़ बार बार। यूवी फेयर क्रीम अब लड़कों की निकल पड़ी। सर्वोकोन राक्षस ऑफ कंट्रोल मा नो स्कार क्रीम, अब स्कार नहीं स्टार दिखेगा। प्राकृतिक शुद्धता हमारी पहचान। MDS मसाले द रियल स्पाइस ऑफ इंडिया। अब कायम चूरण को नया आविष्कार। बोली में असरदार कब्ज एसिडिटी राख्छ दूर, पेट खुशी त सब खुशी। कायम चूरण अब टेबलेट में उपलब्ध छ। नमस्कार, स्वागत छ नेपाल वन तीव्र समाचारमा, म अनिता भट्टराई। निर्वाचन आयोगले पहिलो चरणको प्रतिनिधि सभा र प्रदेश सभाको चुनावका लागि उम्मेदवारको अन्तिम नामावली आज प्रकाशन गर्दछ। उम्मेदवारी फिर्ता लिन चाहनेले दिउँसोसम्म नाम फिर्ता लिन सक्ने छन्। यसपछि आयोगले अन्तिम नामावली प्रकाशन गर्ने तालिका बनाएको छ। आजै साँझ 6 बजेसम्म उम्मेदवारलाई चुनाव चिन्ह उपलब्ध गराउने आयोगले जनाएको छ। उम्मेदवारमाथिको दाबी विरोध सकिएपछि आयोगले कार्यतालिका अनुसार चुनाव चिन्ह दिन लागेको हो। बुधबार उम्मेदवारी फिर्ता दिने भएकाले पार्टीको निर्णय विपरीत बागी उम्मेदवारी परेकाले दुवै गठबन्धनले फिर्ता गराउने प्रयास गरिरहेका छन्। आयोगका अनुसार प्रतिनिधि सभातर्फ 323 र प्रदेश सभातर्फ 484 गरी जम्मा कुल 807 जनाको उम्मेदवारी दर्ता भएको छ। छठ पर्वको दोस्रो दिन आज खरना मनाइँदैछ। यस दिन गाईको गोबरले घर लिपपोत गरी अर्बा चामलको पिठोबाट तयार पारिएको झोलनले भूमि सजाएर व्रतालुले दिनभरि निरार व्रत बस्ने गर्छन् र राति चन्द्रमालाई खिर चढाई सोही प्रसाद ग्रहण गर्छन्। छठको मुख्य दिन भोलि अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिई गहुँ र चामलको पिठोबाट बनेको परिकार चढाउने गरिन्छ भने चौथो तथा अन्तिम दिन उदाउँदै गरेको सूर्य र षष्ठी मातालाई अर्घ दिई छठ सम्पन्न गरिन्छ। पारिवारिक सुख शान्ति कल्याण रोगबाट मुक्ति तथा विभिन्न मनोकांक्षा पूरा होस् भन्ने उद्देश्यले सूर्यको उपासना गरी यो पर्व मनाउने गरिन्छ। अक्टोबर क्रान्तिको शतवार्षिकीको अवसरमा नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आज जनप्रदर्शन गर्दैछ। खुला मञ्चमा दिउँसो पार्टीका शीर्ष नेताहरूले कार्यक्रमलाई सम्बोधन गर्नेछन्। संसदीय निर्वाचनको खारेज, भ्रष्टाचारीको सम्पत्ति राष्ट्रियकरण, स्वाधीनताका लागि वैधानिक समाजवाद लगायतका मागसहित कार्यक्रम हुन लागेको हो। बबर महल, कुपनडोल, कालीमाटी, लैनचोर, बाघ बजार, रिकुटी मण्डप लगायतका क्षेत्र कोर्यालाई महासचिव चन्द तथा पार्टी प्रवक्ता खड्ग बहादुर विश्वकर्मा लगायतका नेताले खुला मञ्चमा सम्बोधन गर्नेछन्। कञ्चनपुरको दक्षिणी क्षेत्र बेलडाँडी गाउँपालिकामा 4 दिनदेखि विषालु सर्पको बिगबिगी बढेको छ। लगातार सर्प देखिन थालेपछि स्थानीय त्रसित भएका छन्। लगातार सर्प देख्न थालेपछि जनजीवन त्रसित भएको गाउँपालिकाका सब इन्जिनियर तेजबहादुर सुनारले बताउनुभयो। उहाँका अनुसार कार्तिक 2 गते लक्ष्मी पूजाको दिन गाउँपालिका 2 गौरीटाल निवासी 25 वर्षीय शारदा थापाको सर्पको टोकाइले ज्यान गएको छ। यसै गरी वडा नम्बर 2 कै 23 वर्षीय सेतुबुढा सर्पको टोकाइले अस्पताल भर्ना भएका छन्। उनको भारतको खटिमामा उपचार भइरहेको छ। नेपालवन तीव्र समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउनेछौँ बाँकी खबर। हेर्दै गर्नुहोस् नेपालवन। विश्रामपछि पुनः स्वागत छ नेपालवन तीव्र समाचारमा। इङ्ग्लिस लिग कप फुटबल अन्तर्गत मङ्गलबार राति भएका खेलमा म्यान्चेस्टर सिटी, म्यान्चेस्टर युनाइटेड, आर्सनल र लेस्टर सिटी विजयी भएका छन्। EFL कप भनिने यो प्रतियोगिताको चौथो चरणको खेलमा म्यान्चेस्टर सिटीले उल्भर ह्याम्प्टन वन्डर्सलाई टाई ब्रोकरमा पराजित गर्यो। निर्धारित समयमा गोलरहित बराबरी भएपछि टाई ब्रोकरमा म्यान सिटी 4-1 विजयी भएको हो। लिग कप फुटबलकै अर्को खेलमा म्यान्चेस्टर युनाइटेडले स्वान्सी सिटीलाई 2-0 हराउँदा आर्सनलले नर्विच सिटीलाई 2-1 पराजित गर्यो।
लेस्टर सिटीले लिड्स युनाइटेडलाई 3-0 हराउँदा बर्नमाउथले मिडल्स प्रोलाई 3-1 तथा ब्रिस्टल सिटीले क्रिस्टल प्यालेसलाई 4-1 पाखा लगायो। हस्त नेपालबन्द तीव्र समाचार अहिलेलाई यहीँ सकिन्छ। प्रत्येक घण्टाका बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् नेपालमा।